जिन्दाबाद। र सुनिल शर्मा भनेको एउटा मेडिकल कलेज चलाएर बसेका मान्छे हो, एउटा मात्रै होइन कतिवटा हस्पिटल कतिवटा मेडिकल कलेज चलाएर बसेका मान्छे, भागी हाल्दैन होला त्यसलाई समात्रले, उसलाई समात्रले बढ्ता भएर बोल्छ भने आज के हो यस्तो? पार्लियामेन्टमा बोल्न नदिने नेपाली कङ्ग्रेसका साथीहरूलाई आजको मितिमा म फेरि प्रश्न गर्न चाहन्छु, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो? नेपाली कङ्ग्रेस धेरै नहौसिन, अधिनायकवादी नहुन म सरकारलाई सम्झाउन चाहन्छु। सरकारले अधिनायकवादी भएर चल्ने भयो, सुन तस्करीको छानबिन भन्ने बित्तिकै सत्तापक्ष जराकजुरुक उठेर हा हु हा हु हा हु गर्छ, केही सुन्न पाइँदैन, भन्न पाइँदैन, केही बोल्नै पाइँदैन। सरकारलाई सम्झाउन चाहन्छु, तपाईँहरूको बुद्धि ठेगानमा रहोस्, नेपाली जनता यस्ता कुराबाट तर्सिनेवाला चाहिँ छैन। संसदको समय खेर फाल्नुहुन्न, तर चोर उम्काउन पनि त भएन नि, सुन तस्कर उम्काउन पनि भएन, सियो छिर्दैन, 22 क्विन्टल सुन कसरी छिर्नु? त्यहाँ छानबिन गर्ने ठाउँमा तपाईँ छानबिन गर्नुहुन्न, अब हामी नै छानबिन गर्छौँ भन्नुहुन्छ। निष्पक्ष छानबिन समिति बनाऊ, आयोग बनाऊ, त्यसलाई दिउँ न, त्यसले नचाहिने कुरा त ल्याउँदैन होला नि त, नभएको कुरा त ल्याउँदैन होला, किन आफै गर्छु भन्नुहुन्छ? तपाईँहरू कसैमाथि चुइक्क बोल्नुभयो भने रिस उठ्यो, पहिले हत्कडी लगायो एउटा मुद्दा, एउटा कसैलाई कार्यकर्तालाई मुद्दा हाल्न लगाइदियो अनि समातिहालो गर, पहिले समात्यो अनि पछि छानबिन गर्यो। लोकतन्त्रको पक्षमा आवाज उठाउनेहरूलाई डन्डा चलाउन खोज्ने, अनेक प्रकारका आरोप लगाउन खोज्ने, ब्ल्याकमेलिङ गर्न खोज्ने मान्छेहरूलाई त्रासको एउटा वातावरण गर्न तयार गर्न खोज्ने, मैले हिजो पनि बोलेको थिएँ, यो सामान्य कुरा जस्तो देखिन्छ। एउटा मान्छे गिरफ्तार भयो, हिजो त छुटे पनि एउटा मान्छे गिरफ्तार भयो, सामान्य कुरा देखिन्छ, तर यो सामान्य कुरा होइन। तिमीले आफैले लेखेकै होइन, अर्काको चिट चोरेर पास गरेको, त्यसको छानबिन गर्दैछौ, वा हतगडी चाहिँ लागिसक्यो कसलाई? एउटा जननिर्वाचित सांसदलाई जसको नामको अगाडि माननीय राखिया छ त्यसलाई समाउँछ भने अरू यसै थर्किनु परेन? क्यान्टनमेन्टमा के भयो? 34,000 भनियो, 3,000 भागे, 31,000 भनियो, ती मान्छे पनि थिएनन्, गन्न खोज्दा मान्छे जम्मा गरेर ल्याइयो, वर्र मान्छे ट्रकका ट्रक जम्मा गरियो, यो दुनियाँले देखाएको छ, चरणजीहरूले पनि देख्नुभएको छ, कतिपय कुरा उहाँहरूले पनि किन नदेखे जस्तो गर्नुभएको म बुझ्दिनँ। 31,000 भनेर माओवादीले पैसा लिएको ल्याइ गर, गन्छौँ भनेपछि देशभरिबाट मान्छे ओसार्यो, 24,000 मात्रै पुर्यायो, मान्छे ओसारेर पनि 24,000 पुर्यायो, 24,000 सदर भएर 24,000 लिन थाल्यो, के त्यसै दिन 31,000 24,000 एकै दिन घट्यायो कि बिचमा ल 24,000 सदर गर्दा पनि बिचको पैसा कहाँ गयो त? सुन तस्करीको छानबिन भन्ने बित्तिकै केही सुन्न पाइँदैन, भन्न पाइँदैन, केही बोल्नै पाइँदैन, सत्ता पक्षले मात्रै बोल्न पाउँछ, विपक्षले सुनकाण्डका बारेमा कुरा गर्ने बोल्न दिँदैन भन्छ, अनि आफ्ना पत्रिकाहरू मार्फत सञ्चार माध्यम मार्फत उहाँहरूले प्रतिपक्षले अवरोध गर्यो भन्नुहुन्छ, कहाँ अवरोध गरेको छ? चलाउन संसद, हामी सुशासनका पक्षमा छौँ, संसदको समय खेर फाल्नुहुन्न, तर चोर उम्काउन पनि त भएन नि, सुन तस्कर उम्काउन पनि भएन। संसदमा सत्ता पक्ष उठेर प्रतिपक्षलाई सुन काण्डको बारेमा सुनको तस्करीको बारेमा बोल्न नदिएर हो हल्ला गरेर संसद अवरोध गर्छ, एउटा कुरा। यहाँ तस्करीको विरुद्धमा कोही बोल्छ भने त्यसलाई कसरी पाएको सर्टिफिकेट? चिट चोरेर पाएको सर्टिफिकेट बुद्ध
अब म सरकारलाई भन्न चाहन्छु, सुनिल शर्माको सर्टिफिकेट यदि नकली हो भने अविलम्बै यो प्रक्रिया टुङ्ग्याएर कारवाही गर्नुहोस्, होइन भने एउटा कति चाहिँ हो भने नि यस्तो यस्तो हद गरेर यति ज्यादती गरेर कुनै गृहमन्त्री अप्ठ्यारो नमानिकन लाजशरम नमानिकन पार्लियामेन्टमा उल्टै के को डाँटे भन्छ क्या हिन्दीमा, त्यस्तै सांसदहरूलाई डाँट्न आउने भए कमसेकम अलिकति लज्जाबोध त हुनुपर्छ, बोल्नेहरूलाई हत्कडी लगाउने के हो, जाली सर्टिफिकेट भने के, नकली सर्टिफिकेट भने के रहेछ? म सोध्न चाहन्छु यो सरकारलाई, एउटा चिनिया नागरिक, चिनिया हो कि होइन त्यो पनि थाहा छैन मलाई, सुनेको चिनिया नागरिक नेपाली नागरिक पनि पायो अरे, नेपाली केटीसँग बिहे पनि गर्यो अरे, नर्वेकी कहाँको नागरिकता कताको नागरिकता पनि हङ्गेरीकी कहाँको लियो अरे, अर्को इन्डियाको पनि लिने प्रोसेसमा थियो अरे, नेपालबाट त्यो मान्छेलाई चाहिँ नागरिकता तपाईँहरूले सकली दिनुभयो कि नकली दिनुभयो सरकारले अहिले दिएको नागरिकता? सुनिल शर्माको, माननीय सुनिल शर्माको सर्टिफिकेट आफैले लेखेर, मैले यो अनुमान भनेको है के हो, अब त्यो कसरी त्यो सर्टिफिकेट सदर भएन, चिट चोरेर सदर नभएको हो कि अरू कारणले सदर नभएको, उहाँहरूले गिरफ्तार गर्नुभयो नि, यो नागरिकता उहाँहरूले किन दिनुभयो, नागरिकता दिनेलाई के कारवाही गर्नुभयो? अनि अनेक नागरिकता अनेक पासपोर्ट लिएर घुमिरहेकाहरूको सम्बन्धमा के कारवाही गर्नुभयो? केही पनि छैन त्यो त। त्यसर्थ परिस्थिति जटिल छ, चरणजीले अहिले उठाउनु भयो न्यायको कुरा, के को के रुङ्न केलाई राख्यो भने के हुन्छ, के को कुरुवा केलाई राख्यो भने के हुन्छ भन्छ नि, त्यस्तै अहिले अहिलेको अवस्थामा जो यति यति हदसम्म सुनिल शर्माको गिरफ्तारी नाङ्गो नाच हो क्या, यो नाङ्गो नाच हो, डेमोक्रेसीको उपहास हो, यहाँ त हामी जोसुकैलाई जेसुकै गर्न सक्छौँ भनेर थर्काएको हो क्या, यो थर्काएको हाम्रो नाडी छामेको हत्कडी लगाइदेऊला भनेको बोल्यो कि त, अब उहिले जाँच दिँदाका कागजपत्र हेर्छु भनेर त हेरे भयो नि त, पहिले हेरेर आऊ न, त्यो हेरेर आऊ, पहिले हत्कडी लगाउने होइन हेरेर आऊ, अहिले उनीहरूले चन्दा नदिने व्यापारी थुन्ने, चन्दा नदिने व्यापारीलाई सम्पत्ति छानबिन लगाउने, अथवा यस्तै यस्तै खालका क्रियाकलाप गरेर सुशासन हुन्छ कहीँ, अहिलेको अवस्था त्यही छ। अब यति बेला जसले सामान्य हिसाबले भन्ने हो भने जसले पीडा दिएको थियो त्यही पीडकले पीडितलाई न्याय देला, न्याय दिने कसले? आयोग पनि अघि यहाँले प्रश्न उठाउनु भयो, भर्ती गर्ने आयोगमा मान्छेहरू, तिनले भर्ती गरेका मान्छेहरूले तिनको सेवा गर्छन् कि निष्पक्ष न्याय दिन्छन् पीडितलाई? अहिलेसम्म हामीले हेऱ्यौँ क्यान्टनमेन्टमा के भयो, 34,000 भनियो 3,000 भागे, 31,000 भनियो ती मान्छे पनि थिएनन्, गन्न खोज्दा मान्छे जम्मा गरेर ल्याइयो,
वर्र मान्छे ट्रकका ट्रक जम्मा गरियो, यो दुनियाँले देखाएको छ, चरणजीहरूले पनि देख्नुभएको छ, कतिपय कुरा उहाँहरूले पनि किन नदेखे जस्तो गर्नुभएको म बुझ्दिनँ। 31,000 भनेर माओवादीले पैसा लिएको ल्याइ गर, गन्छौँ भनेपछि देशभरिबाट मान्छे ओसार्यो, 24,000 मात्रै पुर्यायो, मान्छे ओसारेर पनि 24,000 पुर्यायो, 24,000 सदर भएर 24,000 लिन थाल्यो। के त्यसै दिन 31,000 24,000 एकै दिन घट्यायो कि बिचमा ल 24,000 सदर गर्दा पनि बिचको पैसा कहाँ गयो त? 24,000 भनेको थियो। फेरि हामीले प्रश्न उठाउँ, मैले नै प्रश्न उठाएको छु, मैले नै प्रश्न उठाएँ, क्यान्टनमेन्टमा मान्छे छैनन्, 24,000 मान्छे छैनन् क्यान्टनमेन्टमा, गनियोस्, गन्ने भएपछि फेरि मान्छे जम्मा गरियो, 19,000 पुर्याए, बाँकी छैन, 19,000 मान्छे छैनन् क्यान्टनमेन्टमा भनियो। पछि गन्दा सेना समायोजन, मैले सेना समायोजन लगायतका प्रश्नहरूमा समाधानको बाटो 2058 साल भदौ 18 गते रिपोर्टर्स क्लबमा बोल्दाखेरि भनेको थिएँ कि यसरी यसरी समाधान गरौँ। त्यसपछि मैले 25 गते कान्तिपुर भन्ने पत्रिकामा लेख लेखेको थिएँ, विभिन्न भ्रमहरू भएको हुनाले मेरो भनाइ यो हो भनेर, संवाद मार्फत नै समस्याको समाधान गरौँ, लडाइँबाट हारजित नगरौँ भन्ने मेरो कुरा थियो, संवाद मार्फतै। जे घटना भएका छन्, जे क्षति बिहोरिएको छ, त्यो स्टप गरौँ, त्यसलाई रोकौँ, अब उपरान्त हुन नदिऊँ, समस्याको समाधान गरौँ। तर त्यति बेला सत्तासीनहरू त्यो कुराहरू सुन्न तयार भएनन्, हिंसा बढ्दै गयो, त्यसले हिंसा बढेपछि द्वन्द्वको रूप लियो। एउटा मात्रै प्रश्न मनमै राख्नलाई चरणजीलाई म भन्न चाहन्छु, माओवादी सबैले द्वन्द्व भन्ने गरेका छन्, माओवादीको हिंसा हो, माओवादी हिंसा ल द्वन्द्व युद्ध जनयुद्ध महान क्रान्तिकारी जनयुद्ध लडिएको कसका विरुद्ध थियो? कसका विरुद्ध? विरोधीको थियो, त्यस बिचमा मारिएको पोलिटिकल पार्टीका कार्यकर्ता, मारिएको समाजका प्रतिष्ठित बुद्धिजीवीहरू, मारिएको समाजलाई बाटो देखाउने बत्तीहरू मारिए, गुरु लुइटेलहरू मारिए, लमजुङका मुक्ति अधिकारीहरू मारिए, यस्तै हाम्रा चक्र ढगोरा चौधरीहरू मारिए, तिलक पाण्डेहरू मारिए, अरू अनेक मान्छेहरू मारिए, नेताहरू मारिए, स्थानीय रूपमा जो प्रबुद्ध थिए, जो समाजका आड भरोसा थिए, जो समाजका अभिभावक जस्ता थिए, त्यस्ता मान्छे छानी छानी खोजी खोजिकन मारियो। युद्ध भए पो युद्धको नियम पालना हुन्छ, त्यो हिंसा थियो, हिंसा जथाभावी गयो, ठिक छ, एउटा दुर्घटना भयो, गलत नीति आयो, गलत नीतिका विरुद्ध हामी लड्यौँ, त्यसको व्यवस्थापन गर्नुपर्छ भन्यौँ, जतिसुकै गलत भए पनि व्यवस्थापन गर्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्न हामी यहाँ पुगेका छौँ, अब कसरी गर्ने व्यवस्थापन? पहिलो कुरा त द्वन्द्व पीडितहरूलाई दबाएर गत वर्ष मन्त्रीले एकजना गैर सांसद झिलकै मन्त्री नियुक्त गर्यो, यो शान्ति प्रक्रिया पुरा गर्ने बहानामा एउटा झिल्के मन्त्री नियुक्त गरेर उसले अनेक तमासा जादु देखाएर अनेक अन्तर्क्रिया, यस्ता अन्तर्क्रिया, पीडितसँगका अन्तर्क्रिया भनेर आफ्ना कार्यकर्ता अगाडि राख्ने, पीडितहरूलाई परैबाट आउन नदिएर पढै बाटो छेकेर सुरक्षाकर्मीले उहीँ रोकेर पीडितले उहाँ नाराबाजी गर्ने, यहाँ आफ्नो अन्तर्क्रिया, यो तमासा गरेर मन्त्रीजी म कहाँ पनि आइपुगेका थिएँ, यो द्वन्द्व समाप्त गर्नु पऱ्यो भनेर मैले भने, बलजफ्ती तपाईँले द्वन्द्व समाप्त गरेर
बलजफ्ती त तपाईँभन्दा कता हो कता शक्तिशाली बलजफ्ती माओवादीले गरिसक्यो त पहिले नै बलजफ्तीले हुँदैन त्यसकारण द्वन्द पीडितलाई चित्त बुझ्नुपर्छ अहिलेको कानुन द्वन्द पीडितले चित्त बुझ्छ जति बेर त्यो कानुन सही छ द्वन्द पीडितलाई चित्त बुझ्नु पऱ्यो नि मैले न्याय पाएँ भन्नु पऱ्यो नि र मैले सरकारलाई भनेको छु प्रधानमन्त्रीजीलाई भनेको छु ट्रान्जिसनल जस्टिसको कुरा हामी गरिराखेका छौँ ट्रान्जिसनल इन्जस्टिस होइन इन्जस्टिस जति भयो भयो अब पनि इन्जस्टिस जस्टिसका नाममा इन्जस्टिस न्यायका नाममा अन्याय हुन सक्दैन त्यो कुरा मान्य हुन सक्दैन मेलमिलाप दबाबबाट कर्कापबाट आतङ्कबाट द मेलमिलाप नामको चिज हुँदैन स्वेच्छाले मेलमिलाप गर्न पाउनुपर्छ उसले स्वेच्छाले मेलमिलाप गर्ने वातावरण बनाउनुपर्छ पीडितलाई न्याय राहत दिनुपर्छ अहिलेसम्म अहिलेसम्म कोही मारिदा तत्काल क्षतिपूर्ति भएको छैन कोही मारिदा भएको छैन अहिले पनि हुम्लामा एकजना मारिएका थिए तिनको क्षतिपूर्ति कहाँ पाएको छ पाएकै छैन अहिलेको न्याय कस्तो छ 67 सालमा कोही धनुषामा मारिएको थियो नेकपा एमालेको कार्यकर्तालाई 79 सालमा किटानी जाहेरी दिएर मुद्दा हालिएछ अहिले सुनिल थापालाई जस्तै पक्राउ गर्न खोजियो पक्राउ परेको नपरेको मलाई थाहा छैन के सुनिल शर्मालाई जस्तै पक्राउ गर्न खोजियो 67 सालमा मान्छे मर्यो त्यहाँ आफ्नो काम धन्दा बिजनेस व्यवसाय जागिर गरेर मान्छेहरू बसेका छन् दुखित छन् त्यो मारिएको कुरामा हिंसाको कुरामा तर सुटुक्क 79 सालमा मुद्दा हालियो अहिले 80 सालमा पक्राउ पुर्जी जारी गरियो सबै गोप्य सबै गोप्य यसरी प्रतिपक्षका विरुद्ध सत्ता पक्षले षड्यन्त्रपूर्ण क्रियाकलाप अधिनायकवादी क्रियाकलाप तानाशाही क्रियाकलाप गरिराखेको छ जो स्वीकार्य हुन सक्दैन यस्ता थुप्रो कुराहरू छन् र म के भन्न चाहन्छु भने एउटा पीडितलाई चित्त बुझ्ने पीडितले न्याय पाउने खालको हुनुपर्दछ दोस्रो सर्वोच्च अदालतको फैसला छ त्यो फैसला अनुकूल हुनुपर्दछ तेस्रो अन्तर्राष्ट्रिय समुदायलाई चित्त बुझ्ने अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरू छन् केही ती स्ट्यान्डर्डहरूलाई चित्त बुझ्ने अर्को हामी आफै गरौँ हाम्रो समस्याको समाधान हाम्रो कानुन हाम्रो संविधान हाम्रो अदालत हाम्रो समाज हाम्रो सरकार सक्षम छ भन्ने कुरा प्रमाणित गर्नका लागि सरकार त्यस अनुसारले चलोस् पहिले त्यसका निम्ति सिफारिस समितिहरू जस्तो बनाउँदा निष्पक्ष बनाउनु पर्यो म प्रधानमन्त्री हुँदा गुनासो रहेको चरणजीले भन्नुभयो म एक्लैले गर्दा हुँदैन थियो द्वन्द्वरत दुईवटा पक्ष छन् द्वन्द्वरत दुईवटा पक्ष मैले भने निष्पक्ष आयोग बनाऊ उहाँहरू आफ्नो मान्छे राखेर आयोग बनाउन बाहेक तयारै हुनुहुन्न वर्षौँ भइसक्यो आयोग बनेन उहाँहरूको सहमति अनुसार मैले प्रचण्डजी र शेरबहादुरजीलाई भने तपाईँहरू दुई थरी द्वन्द्वका कारकहरू हो द्वन्द्वका सर्जकहरू हो द्वन्द्वका पक्षहरू हो जे जे होस् अब तपाईँहरू आफू संलग्न हुनेभन्दा अलिक तटस्थ खालका मान्छेहरू राखेर आफ्ना मान्छेभन्दा तटस्थ खालका राखेर म कुनै पार्टी कार्यकर्ता होइन न्यायाधीश मानवाधिकार कर्मी यस्ता मान्छेहरू राखेर निष्पक्ष दुनियाँले देख्दा पनि निष्पक्ष हुने गरी यी आयोगहरू बनाउँछु उहाँहरूले मान्नु भएन वर्षौँ अल्झियो पछि तपाईँले भने ठिक हो भागबन्डामै राखियो किन उहाँहरूको मान्छे नराखिकन उहाँहरू मान्नै मान्नुहुन्न पछि भयो के भने जो प्रमुख छ उसैले काम अगाडि बढ्नै दिँदैन किन बढ्न दिनु भएन उहाँहरूले रहस्यपूर्ण छ म चाहिँ त्यो थाहा छैन संक्षिप्तमा के भन्छु भने द्वन्द्व पीडितहरूमाथि अन्याय भएर
समस्या समाधान अन्याय गरेर समस्या समाधान हुँदैन, फेरि पीडामाथि पीडा थपेर दमनमाथि दमन अन्यायमाथि अन्याय थपेर थिचो मिचो गरेर दमन गरेर चुप लगाएर डन्डा हानेर शान्ति प्रक्रिया सम्पन्न हुन सक्दैन, चित्त बुझाएर मात्रै हुनसक्छ। अहिलेसम्म द्वन्द्व पीडितले राहत पाएनन्, द्वन्द्वकारकले विभिन्न ढङ्गले आफूले राहत लिएका छन्, करोडौँ लिएका छन्, अरबौँ लिएका छन्, कारकहरूले द्वन्द्व पीडितले राहत पाएका छैनन् अहिलेसम्म। त्यो स्थिति र त्यो मानसिकतै परिवर्तन हुनुपर्छ अनि मात्रै हुन्छ। यस सम्बन्धमा म यति भनौँ। अहिले विभिन्न काण्डहरूमा जो थुनामा राखिएका छन् मान्छे, वास्तवमा त्यो थुनामा राखेर कारवाही गर्नुपर्ने खालका होइन, छानबिन गरौँ। जमिन किनेका मान्छेहरूलाई थुनामा राखेको छ, भ्रष्टाचार विरोधी हुँ भनेर तमासा गर्नका लागि सजिलो छ, तर त्यो तमासा आवश्यक छैन। निष्पक्ष छानबिन गर्ने, भ्रष्टाचार विरुद्ध छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने गर्नुपर्छ, दोषीलाई कारवाही नगर्ने। अहिले किन आयोग बन्न सक्दैन? आयोग बन्नै नहुने, यत्रो अड्डी लिनुपर्ने, कुनै हालतमा आयोग मान्दिन भनेर भन्नुपर्ने, सत्य बाहिर आउँछ भन्ने बाहेक अरू त्रास के हो त उहाँहरूको? त्यति हो नि त, त्यसै कारण हुन सकेको छैन। मुद्दा फिर्ता साधारणतया यो मुद्दा फिर्ता सम्बन्धी एउटा प्लस कि दुनियाँमा जहाँ पनि राष्ट्रपतिले माफी दिन्छ, तर त्यहाँ विवेकपूर्ण ढङ्गले तर्कपूर्ण ढङ्गले मात्रै माफी दिन्छ, कस्ता केसमा कति समय भोगेपछि। केही देशहरूमा फाँसीको सजाय छ, मृत्युदण्डको सजाय छ, त्यो अदालतले दियो भने मृत्युदण्ड कै तहको होइन, गयो केही पनि छैन। 18 वर्षपछि मान्छे देख्दाखेरि बाबुआमाले पनि छोराछोरी चिन्न गाह्रो हुन्छ। त्यस बेला अहिले जस्तो यातायातको सुविधा थिएन, अहिले जस्तो मोबाइलको सुविधा थिएन, बडो कठिन समय थियो। चिठी जेलमा पुग्न महिना दिन, 2 महिना, 3 महिना, 6 महिना लाग्थ्यो दुर्गम ठाउँहरूबाट। शैक्षिक स्तर के थियो? नखु जेल भनेको पनि सुनेका, सेन्टर जेल भनेको पनि सुनेका मान्छेले जेलमा भएको आफ्नो छोरालाई बाबुआमाले पत्र लेखेछन्, बाहिर खाममा ठेगाना के लेखे भने फ्यान्दुरी जेल नखु भने, फ्यान्दुरी भन्ने जेल खोज्दाखेरि कहीँ भेटिएन। सेन्ट्रल भन्ने अङ्ग्रेजी शब्द उनीहरूलाई थाहा थिएन, सुनेका थिए पछि बिर्सिएछ, लेख्दा फ्यान्दुरी लेखेछन्। सेन्ट्रल जेल यहाँ सुन्दारामा छ, जसलाई फ्यान्दुरी भनियो, फ्यान्दुरी भए पनि यहाँ छ नि सुन्दारामा, अर्कातिर अन्तिममा नखु लेखेको छ। कहाँ लाने त्यो अलिक दिन हुलाकमै थानको लाग्यो, घुम्दै आएर 2-4 महिनापछि बल्ल मान्छेको हातमा पऱ्यो। शैक्षिक स्तर त्यो थियो, ठेगाना लेख्दा नखु जेल भन्न पनि नजान्ने, सेन्ट्रल जेल भन्न पनि नजान्ने अवस्था थियो चिठी लेख्नेहरूको पनि। त्यस जमानामा 18 वर्ष पुरा भएपछि सफाई पाए, त्यस बेलासम्म उनी ढुक्कैमा थिए, आनन्दमा थिए, ममाथि अन्याय पर्यो, झुटो अभियोग लाग्यो, न्याय पाइन, मुद्दा हारेँ, बर्बाद भयो भन्ने थियो। उनीले सफाई पाएपछि, निर्दोष भनिएपछि अनि उनी रोए, मलाई यो सफाई किन दिएको, मलाई सफाई किन दिएको, वास्तवमा कसुर गरेकै मान्छे पनि 15 वर्षपछि 15 वर्ष पुरा भएपछि चौथाइ अवधि माफी पाउन सक्छ, तर उनले 3 वर्षभन्दा बढी जेलमा बिताएर पनि माफी पाएका थिएन, 19 वर्षमा माफी पाए। यस्तो कति हो कति छन्? मैले त्यति बस्नु परेन, म 14 वर्ष मात्रै बसेँ। कहिले कहिले कुनै विद्वानहरूले मलाई भन्छन्,
खाना खाँदै गरेको मान्छेलाई पछाडिबाट आएर बन्चराले हानेर मान्छे मार्यो भनेर आग्रहप्रति पूर्वाग्रहप्रति तिनको दृष्टिकोणप्रति माया लागेर आउँछ। एउटा आन्दोलन चलेको थियो त्यसमा मान्छे मरेका थिए, मैले सजाय पाइसकेपछि त्यो आन्दोलनमा मरेका कुरालाई मैले जिम्मा लिए पनि हुन्थ्यो, तर मेरो त्यसमा जब कुनै संलग्नता छैन, म त्यसमा छँदै छैन भने, ती कुनै घटना मैले गराएको छैन भने र ती त्यस प्रकृतिका घटना गराउने कुरासँग मेरो विमति छ भने अदालतले बुझ्नु पर्थ्यो, बुझेन। म पनि 14 वर्ष बसेँ, 4 वर्ष गोलघर काठ कालकोठरीमा बसेँ। यो त पञ्चायतकालको कुरो थियो, अधिनायकवादको कुरो थियो, तानाशाहीको कुरो थियो, निरङ्कुश व्यवस्थाको कुरा थियो। आज हामीले बलिदान दिएर लडेर ल्याएको लोकतन्त्र छ र यो लोकतन्त्रमा हामी न्याय पाउँ भनिरहेका छौँ। फेरि पनि लोकतन्त्रमा, लोकतन्त्र न्यायिक व्यवस्था हो, न्याय स्वतः अधिकार हो जनताको र प्राप्त गर्नुपर्ने हो। आज पनि न्यायका लागि म चरणजीलाई धेरै वर्ष अगाडिदेखि जान्दछु, पञ्चायतकालदेखि, उहाँहरू जस्टिसका लागि, न्यायका लागि, मानवाधिकारका लागि लडिरहनु भएको थियो, लडिरहनु भएको छ। यस्तै यस्तै हो, पहिले पनि यसै यसै गर्थ्यो। राजाले शासन लिएका बेला युवराज के अरे घिमिरे, युवराज घिमिरे कान्तिपुरको सम्पादक के हुँदाखेरि बोले बापत लेखे बापत सम्पादक भए बापत मुद्दा चला थुन्यो। शेरबहादुरजीलाई गिरफ्तार गरेर हामी पनि गिरफ्तार भयौँ, तर शेरबहादुरजी प्रधानमन्त्री भएको हुनाले उहाँलाई अख्तियार दुरुपयोगभन्दा छुट्टै एउटा तथाकथित आयोग, छानबिन आयोग, शाही छानबिन आयोग बनाएर मुद्दा चलाइयो। अब आज त्यस्तै त्यस्तै गरेर यो त सुनिल शर्मालाई ठुलो मुद्दा चलाउन नभ्याएर झनक्क रिसुटो तत्काल कारवाही गर्नु पऱ्यो, त्यो भएर जाली सर्टिफिकेट सानो, नत्र भने यो ठुलो मुद्दा लाग्थ्यो होला, कुनै भ्रष्टाचारकै मुद्दा लाग्थ्यो होला। यो डेमोक्रेसीमा हुन नहुने कुरा। त्यस कारण म सरकारलाई भन्न चाहन्छु, सजग रहनुहोस्, अति सर्वत्र बर्जयत भन्छ, अति कहीँ पनि गर्नु हुँदैन, अति भयो भने ठिक हुँदैन। समृद्धिका कुरा, देशमा शान्ति भएन भने, जनता ढुक्क भएनन् भने, जनता ढुक्कसँगले काम गर्ने वातावरण पाएनन् भने, अवसरहरू पाएनन् भने कसरी विकास हुन्छ? अहिले त शिक्षा क्षेत्र बर्बाद छ, शैक्षिक संस्थाहरू बर्बाद छन्, शिक्षा सम्बन्धी कानुन जुन ल्याउँदैछ त्यस कानुनले गर्दा अब आन्दोलनतर्फ छन् विभिन्न सङ्गठनहरू, शिक्षासँग सम्बन्धित संस्थाहरू आन्दोलनतिर छन्, स्वास्थ्यसँग सम्बन्धित संस्था, यहाँ त शिक्षाको र स्वास्थ्यको हब बनाउनु पर्थ्यो, यस्तो राम्रो क्लाइमेट भएका ठाउँमा हब बनाउनु पर्थ्यो, न जाडो न गर्मी, अत्यन्त सुन्दर, नजिकै अलिकति मासतिर अलिकति तलतिर दक्षिणतिर उत्तरतिर पूर्वतिर पश्चिमतिर आरोग्य केन्द्रहरू ठुल्ठुला खोजेर हामी दुनियाँका मान्छेहरूलाई यहाँको स्वच्छ अक्सिजनबाट आरोग्य दिन सक्थ्यौँ, यहाँ त्यसै अनुसारको शिक्षा दिन सक्थ्यौँ, शैक्षिक हब बनाउन सक्थ्यौँ। हाम्रा मान्छे बाहिर जानु पऱ्यो भने पनि डक्टर भएर हाई स्यालेरीमा सम्मानित पेसा अप्नाउन जान्थे होला, मान्छेको उपचार गर्न शिक्षित भएर जान्थे होला, राम्रा नर्स भएर जान्थे होला, राम्रा इन्जिनियर भएर जान्थे होला, राम्रा म्यानेजर भएर जान्थे होला, राम्रा आइटीका एक्सपर्टहरू भएर जान्थे होला। बाहिरै जानुपर्दा पनि 50 डिग्री सेल्सियस भए पनि
त्यसलाई 18 डिग्रीमा झारेर एसीभित्र बसेर काम गर्थे होला। त्यतापट्टि रुचि छैन। ब्रुक ब्रुक सरकार के पाएँ भने सब ब्रुक ब्रुक उफ्रिया छ। त्यसलाई समात्रले उसलाई समात्रले बढ्ता भएर बोल्छ भने छ। के हो यस्तो पार्लियामेन्टमा बोल्न नदिने? अब त नेपालको इतिहासमा कहिले पनि यस्तो भएको छैन पार्लियामेन्टमा विपक्ष उठेर भ्रष्टाचारका विरुद्ध बोल्न थाल्यो भनेर या तस्करीका विरुद्ध बोल्न थाल्यो भनेर देशको अर्थतन्त्र राजस्व बर्बाद भयो भनेर अथवा शासन यन्त्र ठिक भएन सुशासन भएन भनेर बोल्न थाल्दा प्रतिपक्षले डिस्टर्ब गरेर संसद अवरुद्ध गरेर संसद चल्न नदिने? यो नेपालको इतिहासमा पनि भएको थिएन, दुनियाँको इतिहासमा पनि यस्तो हुँदैन। तर हामीले निराश हुनु हुँदैन। यी सब चिजहरू हामी फेरि यिनलाई थान्कोमा ल्याउँछौँ। सरकारले जनताले मन पराएनन् जनता समर्थनमा आएन भन्ने बित्तिकै अदालतले पनि सुन्दो रहेछ नि त। हिजो सुशील शर्मालाई अदालतले रिहा गर्यो, न्याय दियो। त्यसमा सरकारले विभिन्न ठाउँबाट नियन्त्रित भएर चल्नु पर्दो रहेछ, पर्छ नै। अब मैले देशको सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस अहिले धेरै सिट छन् उसँग पार्लियामेन्टमा। अब यसको त मैले टिप्पणी गरिरहनु भएन, उहाँहरूले कसको पछाडि आफूलाई लाग्नु भएको के का पछि लाग्नु भएको त्यो उहाँहरूले जान्ने कुरा हो, म केही पनि भन्दिनँ। मेरो कुनै कमेन्ट छैन। 15 सालको संसदमा एकपल्ट केदारमान बेथीजीले होला पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भनेर प्रश्न गर्नुभएको थियो। नेपाली कङ्ग्रेसका साथीहरूलाई आजको मितिमा म फेरि प्रश्न गर्न चाहन्छु, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो? नेपाली कङ्ग्रेस अचम्म लाग्छ, पछाडि पुच्छर चुपलाएर बसिया छ, अगाडि नेपाली कङ्ग्रेस डोलाए मान्छ, तन डोले मेरा मन डोले भनेर गीत गाएर बस्छ। त्यो उहाँहरूको मामला, मेरो यसमा कुनै कमेन्ट छैन, नो कमेन्ट एट अल। तपाईँहरूलाई यसै गरी 4 मन्त्री लिएर साना पार्टीका पछि हिँड्ने रहर लागिन्जेलसम्म त्यो पुरा भइरहोस् मेरो शुभकामना छ। तपाईँहरूलाई मन लागिन्जेलसम्म लागेन भने व्यक्तिगत कुरा हो। हामीले हाम्रो देश विकास गर्नै पर्छ। हाम्रो देश गरिब हुन सक्ने देशै होइन, यो प्राकृतिक हिसाबले स्रोत साधनका हिसाबले हिमाल छ, नदीहरू छन्, रिचार्ज सिस्टम छ। हिमाल असाधारण महत्त्वको छ, हाम्रा पहाडहरू असाधारण महत्त्वका छन् र तिनका फेदमा हाम्रो तराई असाधारण महत्त्वको छ। सबै हावापानीका बोट बिरुवा वनस्पति या पशुपन्छीहरू यस देशमा हुन्छन्, जुनसुकै पनि हावापानीका असाधारण छ यो देश, यस्तो अन्यत्र हुँदैन। यहाँका जनता वीर मात्रै होइनन्, अहिले वीर गोर्खाली भन्ने चलाइया छ, त्यो मात्रै होइन, त्योभन्दा ठुलो कुरो त यहाँका जनता बुद्धिमान हुन्, विद्वानका सन्तान हुन्। यी वीरका सन्तान मात्रै होइन विद्वानका सन्तान हुन्। पहिलो कुरा त हाम्रा ऋषि मुनि तपस्वी आदि सभ्यताको सुरुवात यहाँ भएको थियो, हरेक कुराको सुरुवात यहाँ भएको थियो। अहिले म त्यसलाई धेरै भनिरहन चाहन्न।
त्यस्तो ठाउँका त्यस्ता सन्तान, त्यस्ता ऋषिमुनिहरू, पौरखीहरू, विद्वानहरू, वीरहरू। नेपाली त अनेक मुद्रामा वीर हुन पऱ्यो भने वीर पनि हुन्छ, नरम हुन पऱ्यो भने नरम हुन्छ, दयावान हुन पऱ्यो भने दयावान हुन्छ, नेपाली जुझ्न पऱ्यो भने जुझ्छ, देश जोगाउनु पऱ्यो भने अङ्ग्रेजलाई पनि, दुनियाँमा घाम अस्ताउँदैन थियो अङ्ग्रेजको साम्राज्यमा, नेपालमाथि पटक पटक धावा बोल्दा पनि जतिपल्ट नेपाललाई हान्यो सिङ फुकालेर गएको छ, सिङ फुक लिएर। त्यत्रा साम्राज्यहरूले पनि कब्जा गर्न नसकेको यो भूमि, र अहिले पनि आज हाम्रा युवाहरू विदेशका देशहरू विदेशमा गएर त्यहाँको निर्माण गरिराखेका छन्, काम गर्न सक्दैनन्, काम गर्ने छैनन्, अल्छी छन् भन्ने होइन। शान्तिको पक्षमा आज पनि नेपाल संयुक्त राष्ट्रसङ्घको मातहतमा विश्व शान्तिमा शान्ति सेनामा खटेको छ। उहिले गौतम बुद्धले शान्तिको शङ्ख घोष यसै भूमिबाट गरेका थिए 2600 वर्ष अगाडि। शिवले जागरणको उहिले सभ्यताको सुरुवात यसै भूमिबाट गरेका थिए। देवताहरूका पनि गुरु बृहस्पति यही चत्रामा बसेर दर्शन ज्ञान आदिको सिर्जना गर्दै थिए। बृहस्पतिका छोरा विश्वका पहिला सर्जरीका डाक्टर हुन् सुश्रुत ऋषि। यस्तो देश हो यो। यहाँ मिसम्यानेजमेन्टको कारणले र स्वार्थी शासकहरूका कारणले विकास नभएको, स्वार्थी शासकहरूलाई हटाउनुपर्छ, राम्ररी काम गर्ने सरकार बनाउनुपर्छ, अनि मात्रै डेमोक्रेसी डेमोक्रेसी हुन्छ, र अव्यवस्थालाई हटाएर व्यवस्था विथ भिजन, विथ कमिटमेन्ट, विथ डेडिकेसन हामी विकासका काममा लाग्नुपर्छ। त्यसो भयो भने विकास हुनसक्छ। त्यसका निम्ति एउटा शर्त शान्ति हो, पूर्व शर्त, बिना शान्ति हुँदैन। आजको सभाको एउटा उद्देश्य शान्तिको तर्फमा, विकासका लागि शान्ति पूर्व शर्त हो। त्यसकारण शान्तिको तर्फ हाम्रा प्रयास कसरी केन्द्रित गर्न सकिन्छ, द्वन्द्वका घाउ कसरी मेटाउन सकिन्छ, अब फेरि द्वन्द्व नहोस् भन्नका लागि द्वन्द्व पीडितहरूलाई उनका समस्यालाई सम्बोधन गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा, यस विषयमा नै आज हाम्रो यहाँ छलफल, गोष्ठीको रूपमा पनि यहाँहरूले छलफल पनि राख्नुभएको छ, खुसी लाग्यो। र अब मैले अरू धेरै समय नलिउनलाई अरू कामहरूमा हिँड्नु छ, त्यसर्थ फेरि एकपल्ट म आयोजकलाई धन्यवाद भन्न चाहन्छु, आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु। म धेरै व्यस्त थिएँ तर पनि यहाँ ल्याउनु भयो तपाईँहरूले, त्यसका लागि धन्यवाद छ साथीहरूलाई। म सबै सहभागी साथीहरू, विचार प्रस्तुता साथीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। शहीदका परिवारहरूप्रति सम्मान अर्पण गर्न चाहन्छु, र यस प्रतिष्ठानको कार्यक्रम भएको हुनाले, गुरु लुइटेल प्रतिष्ठानको कार्यक्रम भएको हुनाले, आदरणीय गुरु गुरु लुइटेलप्रति भावपूर्ण श्रद्धा सम्मान अर्पण गर्दै, यहाँहरू सबैमा शुभ रहोस् भन्ने शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु, र म यहाँहरूसँग बिदा पनि हुन्छु। Thank you.